तर मलाई थाहा छैन अहिलेको कुनै सामाजिक अभिन्त्यहरू धेरै देखेँ मैले. एउटा ज्ञानेन्द्र साई भन्ने पनि कहिलेकाहीँ कराउँछन्, अनि अर्को के गौतम यदु गौतम भन्ने पनि कराएको देख्छु, कहिलेकाहीँ लाते लाते खाएको पनि देखेको छु. अँ पुण्य गौतम होइन, अर्को कृष्ण पाहाडी भने नागरिक समाज गाउँ भन्छ, रातो वस्त्र लाएर हिँड्छ, त्यसले के गर्दैछ, कसको कहाँबाट परिचालित छ, कहाँबाट त्यो आफ्नो अभियान सञ्चालन गर्दैछ त्यो हेर्नु पर्दछ. देशको नेता फेरिनु पर्छ, नेता फेरियो भने नीति फेरिन्छ, नीति फेरियो भने देश फेरिन्छ, देशमा परिवर्तन आउँछ. गुरुले दाई हुने ठाउँमा अब बोकाले काम दिने भए त बोका गोरुको के काम हुन्थ्यो हेर्नुहोस्. दुनियाँलाई कसो के अभियान चलाएको छन् थाहा छैन, तर दुनियाँ सञ्चालन गर्ने र त्यसको वरिपरि घुम्ने हुने राजनीति नै हो. विदेश जान हुँदैन भन्ने, विदेशमा चाहिँ 75 डिग्री सेल्सियस घाममा कि 50 डिग्री घाममा भयो म त मरिहालेँ खत्तमै भयो भनेर हुन्छ. उपेन्द्र यादव चाहिँ विदेश नगएको भएदेखि खरबपति हुन्थ्यो. जान्छन् नि विदेश, किन जाँदैनन्, अनि विदेश गएर अनि रोइलो गरेर हुन्छ, जानुपर्छ. यहाँ 50 लाख 50 हजार कमाउँछ र विदेश जाँदाखेरि 80 हजार कमाउँछ, किन यहाँ बस्ने, जाने हो. तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी. तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो. के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है. गुरुले दाई हुने ठाउँमा अब बोकाले काम दिने भए त बोका गोरुको के काम हुन्थ्यो हेर्नुहोस्. बोकाले दाई हुने भएदेखि गोरुको काम हुँदैन हेर्नुहोस्. दुनियाँलाई कसो के अभियान चलाएको छन् थाहा छैन, तर दुनियाँ सञ्चालन गर्ने र त्यसको वरिपरि घुम्ने हुने राजनीति नै हो. आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजभन्दा 3 वर्ष अगाडि आउँदाखेरि यो बाटोमा मोटरसाइकल कुद्दैन थियो. म चाँदी बजारसम्म जाँदाखेरि 6 चोटि झरेर चाँदी बजार पुगेको थिएँ. 3 वर्षभित्रमा पिच हुँदै रहेछ, पिच हुँदै रहेछ, तपाईँहरूको बाटो बन्दैछ. कसले भन्छ यहाँ केही भएन भनेर? हँ, सधैँ निराशाको कुरा गर्नु. तपाईँले आउँदोदेखि म हेरिरहेको छु, तपाईँहरूको सबैको अनुहार म पढिरहेको छु. तपाईँहरू खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, यसले के देखाउँछ भने हामी गरिब छैनौँ. हामीमा केही समस्या होलान्, तर हामी निम्न स्तरमा रहेका अवस्थामा अब छैनौँ. देशले कोल्टो फेरेको छ र गाउँमा समृद्धि आएको छ. हिजो हामीले बोकेर लाने कुराहरू आज हामी ट्र्याक्टरमा लगेर होइन बजारसम्म पुर्याउने अवस्थामा पुगेका छौँ. र आफ्नो व्यवहार सञ्चालन गर्नको निमित्त हामी सक्षम भएर अगाडि बढिरहेको अवस्था देखिन्छ. आलेका जनताहरू देख्दाखेरि खुसी लागिरहेको छ. हाम्रो जनप्रतिनिधिहरूले तपाईँहरूको सेवा गरिरहनु भएको छ भन्ने मलाई लाग्दछ. बाटो बनिरहेछ, पिच बन्दैछ, कसैले कल्पना गरेको थियो आलेमा चाहिँ यसरी पिच बन्छ भनेर? हुँदो रहेछ त. त्यो भनेको राजनीतिक नेतृत्व र राजनीतिक नेतृत्वको निष्ठाले नै भएको हो. दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय राजनीतिमा केही उथलपुथल आएको छ, कोही कता गएका होलान्, कोही केही भन्दै होलान्, आआफ्नो डम्फू बजाउँदै होलान्, तपाईँहरू कुनै त्यसमा चिन्ता नगर्नुहोस्. लोकतन्त्रमा लोकतन्त्रको सबैभन्दा राम्रो त्यसको ब्युटिनेस भनेको सेलेक्सन गर्न पाइने अथवा छान्न छनौट गर्न पाइने सुविधा हुन्छ. नेकपालाई नेतृत्व गरेन भने अर्को छान्नुहोस् न, के फरक पर्छ? कुनै सामाजिक अभियन्ता छन् भने त्यसलाई पनि छान्नुहोस्. तर मलाई थाहा छैन अहिलेको कुनै सामाजिक अभियन्ताहरू धेरै देखेँ मैले. एउटा ज्ञानेन्द्र साई भन्ने पनि कहिलेकाहीँ कराउँछन्, अनि अर्को के गौतम यदु गौतम भन्ने पनि कराएको देख्छु, कहिलेकाहीँ लाते लाते खाएको पनि देखेको छु. अँ पुण्य गौतम होइन, अर्को कृष्ण पाहाडी भने नागरिक समाज गाउँ भन्छ, रातो वस्त्र लाएर हिँड्छ, त्यसले के गर्दैछ, कसको कहाँबाट परिचालित छ, कहाँबाट त्यो आफ्नो अभियान सञ्चालन गर्दैछ त्यो हेर्नु पर्दछ. तपाईँहरू ढुक्क बस्नुहोस्, यो देशलाई परिवर्तन गर्ने काम सबै राजनीतिक पार्टीहरूले गरेका छन्, नेताहरूले गरेका छन्. भलै उनीहरू केही कमी कमजोरी रह्यो होला,
उनीहरू केही काममा चुके होलान् किनभने आदरणीय दाजुभाइ दिदीबहिनीहरू नेता भनेको पनि यही समाजको उपज हो यही समाजले चाहिँ उत्पादन गरेको व्यक्ति हो कुनै आकाशबाट खसेको होइन धरतीबाट निस्केको होइन कमी कमजोरी होलान् तर यो देशलाई सामन्तवादबाट उच्छेद गर्दै सामन्तवादबाट मुक्त गरेर निरङ्कुश राजतन्त्रलाई फाल्दै लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ हिजो राजाले भन्दाखेरि सबै कुरो अन्तिम कुरो हुन्थ्यो सबै निर्णय राजकीय सत्तादेखि सार्वभौम सत्ता समेत राजामा नियत हुन्थ्यो तर आजको अवस्थामा भनेको सार्वभौम सत्तादेखि राजकीय सत्ता सबै जनतामा नियत छ त्यसैले अन्तिम निर्णय गर्ने भनेको जनताहरू हुन् र देशमा गडबडी गरेछ नेताले फटाई गरेछ र अन्य कुराहरू गरेछन् भने तपाईँ सार्वभौम सत्ता सम्पन्न जनताले निर्णय गर्नुपर्दछ आफ्नो अभिमत दिनुपर्दछ यो देशलाई कस्तो बनाउने यो देशमा कस्तो नेता राख्ने र कस्तो विकास निर्माण गर्ने कस्तो संविधान बनाउने कस्तो नीति निर्माण गर्ने त्यो अन्तिम अधिकार जनतामा निहित भएको कारणले गर्दाखेरि तपाईँ हामीले त्यत्रो विस्मत मान्नुपर्ने दुःखी हुनुपर्ने भन्ने कुरै छैन तपाईँको काम गरेन भने वडा अध्यक्ष फेर्नुहोस् तपाईँको काम गरेन भने गाविस अध्यक्ष फेर्नुहोस् गाउँपालिका अध्यक्ष फेर्नुहोस् धनकुटा नगरपालिकामा चिन्तन तामाङलाई फेर्ला मैले काम गरेन मलाई फेर्नुहोस् होइन एमाले गरेन नेकपालाई गरेन भने काङ्ग्रेसलाई रोज्नुहोस् काङ्ग्रेसले गरेन भने अर्को पार्टीलाई रोज्नुहोस् यो स्वतन्त्रता छ र यो देशलाई कस्तो बनाउने जिम्मेवारी तपाईँ हामी जनतामा भएको कारणले गर्दाखेरि धेरै निराश हुनुपर्ने अवस्था छैन हेर्नुहोस् होला हामी धेरै ठाउँमा चुक्यौँ होला होइन हाम्रो एउटा विशेष अवस्थामा एउटा सक्षम नेतृत्व नपाउँदाखेरि हामी विदेशी देशहरू भन्दाखेरि होइन पश्चिमा राष्ट्र भन्दाखेरि 200 वर्ष पछाडि परेका छौँ भर्खरै हामीले सामन्तवादलाई उच्छेद गरेर भर्खर पुँजीवादमा चाहिँ पदार्पण गरेका छौँ हामी अहिले पुँजीवादको निर्माण पुँजीवादको चरणमा राष्ट्रिय पुँजीपतिको दलाल पुँजीपतिलाई समाप्त गर्दै यो देशमा राष्ट्रिय पुँजीपति निर्माण गरेर यो देशलाई होइन एउटा समृद्ध र विकसित देश बनाउनुको निमित्त अगाडि लागिरहेका छौँ हामी सानातिना काम गर्ने होइन हाम्रो हामी पछि लाग्ने पार्टीको पछि लागेर सानातिना राजनीति गर्ने राजनीतिक कार्यकर्ताहरू भनिएछ हेर्नुहोस् यहाँ धेरै हाम्रो 2-3 जना वडाध्यक्षजीहरू पनि यहाँ हुनुहुन्छ होइन मलाई लाग्दैन उहाँहरूले चाहिँ यहाँ चाहिँ कसैलाई नेतृत्व दिइरहनु भएको छैन कसैको संरक्षण गरिरहनु भएको छैन होइन र आफ्नो नीति तथा कार्यक्रम मार्फत जनताको विषयमा सम्बोधन गर्नुभएको छैन जस्तो मलाई लाग्दैन उहाँहरू लागिरहनु भएको छ र जसरी लाग्नुभएको छ कमी कमजोरी छन् भने सकारात्मक सुझाव दिने हो र गर्ने र नेतृत्व दिने र यिनै एकै उपज तपाईँ हामी मध्येबाट नै अगाडि बढ्ने भएको कारणले गर्दाखेरि तपाईँहरूकै समाजबाट त्यहाँ नेतृत्व गर्न तपाईँहरूले पठाउनु भएको कारणले गर्दाखेरि होइन उहाँको जिम्मेवारी तपाईँहरूप्रति जवाबदेहिता छ तपाईँहरूप्रति जिम्मेवारी छ र त्यो जिम्मेवारी पुरा गर्ने काममा मलाई लाग्छ म यहाँको सबै वडा अध्यक्ष सबै गाउँपालिका अध्यक्ष उपाध्यक्ष सबै चिन्दछु होइन उहाँहरूले जनताको स्पिन मार्कामा जनताले अनुभूत हुने खालको जनताले चाहिँ मेरो पनि प्रतिनिधि छ मलाई अप्ठ्यारो पर्दाखेरि मलाई पनि हेर्ने निकायहरू छन् भन्ने अनुभूति दिन सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्दछ तपाईँ निष्पक्ष ढङ्गले तपाईँले जजमेन्ट गर्नुपर्दछ तपाईँले तुलना गर्नुपर्दछ होइन तपाईँले जोख्नु पर्दछ होइन योभन्दा अगाडि के भएको थियो अहिले के भइरहेको छ यो कुराहरूले हामीलाई हामीले चाहिँ बुझ्नुपर्दछ र त्यसरी नै आफ्नो धारणा बनाउनु पर्दछ पार्टीहरू फुट्छन् जुट्छन् आउँछन् राजनीति सधैँ सरल रेखामा जाँदैन भन्ने कुराहरू तपाईँले बुझ्नुपर्दछ राजनीति सधैँ वक्र रेखामा जान्छ यहाँ सजिला पनि आउँछन् अप्ठ्यारा पनि आउँछन् तपाईँहरू एकजुट भएर एकताबद्ध भएर अगाडि लाग्नुहोस् दुनियाँमा को फुट्छन् को पार्टी कहाँ जान्छन् त्यसको मतलब भएन सबैभन्दा आधारभूत तहमा काम गर्ने भनेको यहाँका वडाध्यक्षहरू यहाँको गाउँपालिकाका अध्यक्षहरू उपाध्यक्षहरू हुन् र उहाँहरूले पर्फर्मेन्स कस्तो छ त्यसले राष्ट्रिय राजनीतिलाई चाहिँ निर्धारण गर्नेछ राष्ट्र पार्टीको कुन कतातिर जान्छ भन्ने कुरा निर्धारण गर्दछ धनकुटाको कन्टेस्टमा भन्यो भनेदेखि धनकुटा अहिलेको अवस्थामा पनि माथि के भइरहेछ त्यसलाई हामीले हेरिरहेका छैनौँ धनकुटा जिल्लाका सातै तहका सबै स्थानीय तहका प्रमुख उपप्रमुखदेखि लिएर वडाध्यक्षदेखि लिएर प्रदेश सभाका सांसदहरू एकताबद्ध भएर आफ्नो कामलाई जनताको सेवालाई निरन्तर रूपमा अगाडि बढाइरहेका छन् र भोलिका दिनमा पनि आउने चुनौतीहरूसँग सामना गर्दै जनताको सेवामा लाग्ने प्रतिबद्धताका साथ हामी काम गरिरहेका छौँ धनकुटाको नेकपा त्यसरी काम गरिरहेको छ यो एउटा विशेष समारोह होला यसो हेर्दाखेरि कसो हेर्दाखेरि के हो जस्तो पनि लाग्ने
होइन यसो हेर्दाखेरि स्वतन्त्र हो कि यसो हेर्दाखेरिको यो अभियन्ताले गरेको हो कि भनेर यसो हेर्न पनि देख्न पनि सकिन्छ. तर यसो हेर्दाखेरि के देखिन्छ भने सबैतिर युवाहरूको चाहना एउटा सोसियलाइज हुने होइन सामाजिकीकरणतिर जानको निमित्त आफ्नो व्यक्तित्व निर्माण गर्नको निमित्त के गर्दा चाहिँ हुन्छ भन्ने खालको एउटा चेतनाका साथ एउटा विचारका साथ अगाडि बढेको देखिन्छ. सबैतिर युवाहरू त्यस्तै देखिन्छ. कसै कसैले गेम खेलाउन खोज्छन् होइन व्यवसाय गर्नुहोस् एउटा बाटो पक्रिनुहोस् कुनै व्यवसाय गर्नुपर्छ भने गाउँपालिकामा जानुहोस्. कुमारजङ याका यहाँ गाउँपालिका अध्यक्ष हुन् तपाईँ प्रपोजल लिएर जानुहोस् वडाध्यक्षहरू यहीँ हुनुहुन्छ म यो व्यवसाय ढङ्गले यो काम गर्दैछु म यो उद्योग स्थापना गर्छु भनेर तपाईँ जानुहोस्. कुमारजङ याकाले तपाईँलाई सहयोग गर्नुहुनेछ. धनकुटा नगरपालिकामा रहेको जनतालाई मैले सहयोग गरिरहेको छु. त्यस कारण निराशा बाँड्ने होइन जनताहरूलाई खुसी बाँड्नु पर्दछ. सुखी हुनुहोस् तपाईँलाई यो बाटो मार्फत जाँदाखेरि ठिक हुन्छ भनेर एउटा वे त्यहाँ हामीले तय गर्नुपर्दछ. विदेश जान हुँदैन भन्ने विदेशमा चाहिँ 75 डिग्री सेल्सियस घाममा कि 50 डिग्री घाममा भयो म त मरिहालेँ खत्तमै भयो भनेर हुन्छ. उपेन्द्र यादव चाहिँ विदेश नगएको भएदेखि खरबपति हुन्थ्यो. शेष घले अस्ट्रेलिया नगएको भएदेखि त्यो खरबपति हुन्थ्यो. म भन्छु हरेक देशका नागरिकहरूको यो दुनियाँको ग्लोबलाइजेसन भएको छ. अहिले ग्लोबल भिलेज भन्छ जहाँ पनि गएर काम गर्ने हो यहाँभन्दा राम्रो बेटर अपर्च्युनिटी पाउँछ भन्ने जुनसुकै ठाउँमा गएर नेपालीहरूले काम गर्नुपर्दछ आफ्नो क्षमता प्रदर्शन गरेर होइन आफ्नो आफ्नो अस्तित्व त्यहाँ स्थापित गर्न सक्नुपर्दछ. जानुपर्दछ जाउँ जानुपर्दछ सबै ठाउँमा जानुपर्दछ. तपाईँलाई थाहा छ इन्डियाको त फिजीमा गएर एउटा देशै बनाउने सबै इन्डियनै इन्डियन फिजी भन्ने देशमा जान्छन् नि विदेश किन जाँदैनन् अनि विदेश गयो अनि रोइलो गरेर हुन्छ जानुपर्छ. यहाँ 50,00,000 कमाउँछ र विदेश जाँदाखेरि 80,000 कमाउँछ किन यहाँ बस्ने जाने हो. युवाले पनि जानुपर्छ युवती पनि जानुपर्छ फर्केर आउनुपर्छ होइन तर यो देशलाई माया गर्नुपर्दछ जाने हो अगाडि रोइलो गरेर हुँदैन. त्यसैले मैले अनुरोध गर्छु आलेका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ व्यावसायिक बन्न कोसिस गर्नुहोस्. समस्याहरू पऱ्यो भनेदेखि स्थानीय सरकार छ त्यसले समस्या समाधान गर्नेछ. गरेन भनेदेखि विभिन्न होइन एनजिओ आइएनजिओदेखि लिएर विभिन्न ब्याङ्कहरू छन् ब्याङ्कहरूसँग तपाईँहरूलाई एकाकार गर्ने ब्याङ्कबाट लोन उपलब्ध गराउनेदेखि लिएर होइन कुनै व्यवसाय गर्नु छ हामीले त भनेका छौँ तपाईँ कुनै व्यवसाय गर्न अगाडि बढ्नुहोस् धनकुटा नगरपालिका ग्यारेन्टी बस्दिन्छ भनेर हामीले भनेका छौँ. तपाईँ उद्योग गर्दाखेरि तपाईँको व्यवसाय सञ्चालन गर्दाखेरि तपाईँलाई धितो पुगेन भने नगरपालिका बसेर तपाईँलाई ऋण उपलब्ध गराइदिन्छ भनेर छ. गर्नु त पऱ्यो नि आदरणीय दाजुभाइ दिदीबहिनीहरू. सरकार छ भन्दैमा होइन सरकारले मानव ल्याएर चामल ल्याएर भरिदिने होइन होइन तपाईँलाई ल्याएर लुगा किनिदिएर लु यसो गर भन्ने होइन तपाईँलाई केही सहयोग गर्ला अर्को कुरा हो. तर वातावरण बनाइदिन्छ र आवश्यक कामहरू गरेर होइन तपाईँलाई वातावरण बनाइदिन्छ यसो गर्नुहोस् भने तपाईँलाई बाटो देखाइदिन्छ. त्यो बाटोमा तपाईँहरू आफैले गर्नुपर्छ. तपाईँ आफैले गरियो भने मात्रै अगाडि बढिने हो. तर गर्नु चाहिँ तपाईँ आफैले गर्नुपर्दछ होइन सरकारले स्थानीय सरकारले पनि बाटो देखाइदिने काम गर्दछ. त्यसैले दाजुभाइ दिदीबहिनीहरू त्यस्तो निराश हुनुपर्ने केही नै आकाशै खस्यो. उपस्थित सम्पूर्णमा दर्जा अनुसारको अभिवादन जय देश. हामीलाई ह्यान्डसम र ब्युटीहरूको हावा लागेको छ त्यसकारण हामीले ऐना हेर्न छोडेका छौँ. हामीलाई ह्यान्डसम र ब्युटीको हावा लागेको छ त्यसकारण हामीले ऐना हेर्न छोडेका छौँ. अब मही र मकै किन खाने कोक र चाउमिन चाहियो. मही र मकै किन खाने कोक र चाउमिन चाहियो. सारङ्गी बोक्ने गाइने गिटार बोक्ने त क्या खतरा. फ्लोरेन्स नाइटिङ्गलको बारेमा सबैलाई थाहा छ. लेडी विथ द ल्याम्प फ्लोरेन्स नाइटिङ्गलको बारेमा सबैलाई थाहा छ. तर नेपाली चेलीहरू सती हुन नपरोस् भनेर नदीमा हाम फालेकी योगमायाको बारेमा कसैलाई थाहा छैन. इन्डियन बक्सर मेरी कोमको फिल्म सबैले हेरेका छन् तर हाम्री चेली मीरा राईलाई कसैले चिन्दैन जसले अल्ट्रा म्याराथुन धावनमा सारा देशको नामलाई उज्जवल गरेकी थिइन्. यहाँ नजिकै एउटा चार्ल्स पोइन्ट छ भ्यू टावर. कुनै चार्ल्स नामक फिरङ्गीले बनाइदिएको त्यो चार्ल्स पोइन्ट. त्यो चार्ल्स पोइन्ट हेर्न आउँदा त्यसभन्दा 6 किलोमिटर पश्चिम साँगुरी डाँडामा पनि आउनुहोला. यहाँ आफ्नै युवाहरूले स्वदेशी परिश्रमबाट फ्ल्याग पोइन्ट बनाएका छौँ चन्द्र सूर्य पोइन्ट बनाएका छौँ. म सबैलाई आह्वान गर्न चाहन्छु यो फ्ल्याग पोइन्ट हेर्न अवश्य आउनुहोला. हरिन्द्रजी र उहाँको सम्पूर्ण टिमलाई बधाई छ. आज तपाईँहरूको सिद्ध डाँडा साँच्चीकै सिद्ध भयो.
अब यसलाई स्याहार्ने जिम्मा यहाँका जनप्रतिनिधिको हो। यो सिद्ध डाँडा सिद्ध भयो राष्ट्रिय झण्डाको कारणले, जसका दुई रङले नेपाली स्वभावहरूको संकेत गर्छन्। रातो रङले संकेत दिन्छ गोर्खाली वीरताको, नाला पानीमा पानी नै पिउन नपाउँदा पनि मातृभूमिको नाममा निभ्न तयार भएका हाम्रा पुर्खाहरूको। अनि एउटा घरबाट एक एक मुरी धान र एक एक जवान भूमिलाई चढाउँदै देश निर्माणमा लागेको गोर्खाको। अनि नीलो रङले संकेत गर्छ हाम्रो जातीय एकताको, जहाँ आत्तिको प्यागिरो भन्ने लिम्बूहरू र खकी मखु भन्ने नेवारहरू एउटै झन्डामा अटाउँछन्। जहाँ सुम्निमा र पार्वती सँगसँगै नाच्छन्, हाम्रो त्यस्तो राष्ट्रिय एकता जहाँ सम्पूर्ण जाति र वंशहरू, जसको भाषा भेष संस्कृति परिवेश केही मिल्दैन, तर एकअर्काको संस्कृतिलाई सम्मान गर्दै सँगसँगै बाँच्छन्, नीलो रङले हाम्रो त्यो एकता र शान्तिको प्रतिनिधित्व गर्छ। हाम्रो इतिहासमा कहिल्यै पनि मान्छेका शिकारीहरू थिएनन्। म चुनौती दिन चाहन्छु, विश्वभरिका इतिहास पल्टाएर हेर्नुहोला, जसले जितेको छ त्यहाँका महिलाहरूलाई गुलाम बनाएको छ र खेल बनाएर राखेको छ त्यहाँका महिलाहरूलाई। आज 12% अफ्रिकनहरू छन् अमेरिकामा, कहाँबाट पुगे ती अफ्रिकनहरू? गोराहरूले गुलाम बनाएर वार वार्ती ओसारेका होइनन्। फ्रान्समा 10% मुसलमानहरू छन्, ती पनि त्यसरी नै गुलाम बनाएर ओसारिएका हुन्। तर हामी कहाँ कसैले कसैलाई जाति तोकेर मारेन र जाति तोकेर गुलाम बनाएर ओसारेन, त्यस्तो इतिहासको झलक दिन्छ त्यो नीलो रङले। चन्द्र र सूर्यको विषयमा कहिलेकाहीँ विवाद आउँछन्। म झन्डा जलाउने अपराधीको विषयमा त टिप्पणी गर्न चाहन्न, तर बहस गर्न चाहने विद्वानहरूलाई चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु। कतिपय मुस्लिम राष्ट्रको झन्डामा पनि चन्द्रमा छ, जस्तो कि अल्जेरिया। के ती मुसलमानहरू चन्द्रवंशी हुन्? मुस्लिम राष्ट्रहरूको झन्डामा पनि चन्द्रमा छ, यदि मान्ने नै हो भने पनि, इतिहासको कुनै युगमा त्यो चन्द्रवंशी र सूर्यवंशीको प्रतीक थियो भने पनि, अब छोडिदिउँ, चन्द्रवंशीहरू श्रीपेच दरबारमै बुझाएर बाटो लागिसके, अब त्यो झन्डा हाम्रो प्रतीक हो, सम्पूर्ण नेपालको प्रतीक हो, जसमा चन्द्रमाले शीतल स्वभावको सङ्केत गर्छ, चन्द्रमाले बुद्धि र बुद्धको सङ्केत गर्छ, अनि सूर्यले ऊर्जा र युद्धको, हामीभित्र भएको रोषको, गोर्खाली आक्रोशको। अनि त्रिकोण किन छ हाम्रो झन्डामा? विश्वका सारा झन्डाहरूमा चौकोण छन्, हाम्रै मात्र झन्डा किन यस्तो अलग, किन यति फरक, किन त्रिकोणयुक्त? थाहा छ, किनकि हाम्रो जस्तो गौरवमय इतिहास विश्वको कुनै पनि देशसँग छैन। संसारलाई उपनिवेशमा राख्ने बेलायत पनि रोमन साम्राज्यको उपनिवेशमा परेको थियो। हाम्रा उत्तरी र दक्षिणी छिमेकीहरू हामीभन्दा कैयौँ गुणा शक्तिशाली भएर पनि उनीहरूका झन्डालाई विदेशीका जुत्ताका तलवाले कच्याक कुचुक पारे। अहिले पनि उनीहरू रुवाई प्रस्तुत गर्दै स्वतन्त्रता दिवस मनाउँछन्। तर हामीले हाम्रो झन्डालाई कहिल्यै पनि कसैले झुकाउन सकेन। अझ म त भन्छु, इन्द्रको इन्द्रध्वज पनि झुक्यो, तर मेरो चन्द्र सूर्य झुकाउने कुनै राक्षस जन्मेको थिएन इतिहासमा। त्यस कारणले हाम्रो झन्डा त्रिकोणात्मक छ, हामी सधैँ स्वतन्त्र रह्यौँ। त्यसकारण झन्डा फेर्ने होइन, कहिलेकाहीँ झन्डा परिवर्तनका आवाजहरू पनि उठ्ने गर्छन्। इतिहासलाई इतिहासको गर्भमा छोडिदिने हो, इतिहासको च्यान उदिन्ने होइन, इतिहासबाट सही शिक्षा लिएर वर्तमान सपार्ने हो। त्यसरी नै सबै कुरा फेर्दै जाने हो भने त नेपालको नामको विषयमा पनि विवादहरू छन्। कसैले भन्छन् चिनिया भाषामा नेपोलो हुँदाहुँदै नेपालको नाम नेपाल रहेको रे, कसैले भन्छन् तिब्बती भाषामा नेको अर्थ उन र पालको अर्थ घर भएकोले नेपालको नाम नेपाल भएको रे। के तपाईँको आत्माले नेपालको नाम फेर्ने अनुमति दिन्छ? त्यस कारणले यो झन्डा पनि फेरिनु हुँदैन। बरु देशमा केही फेरिने नै हो भने संस्कारमा रहेका हाम्रा दुर चाहिँ कुप्रथाहरू फेरिनुपर्छ, हाम्रो चेतना फेरिनुपर्छ, र अहिलेको सबभन्दा ठुलो आवश्यकता देशको नेता फेरिनुपर्छ। नेता फेरियो भने नीति फेरिन्छ, नीति फेरियो भने देश फेरिन्छ, देशमा परिवर्तन आउँछ। तर कहिलेकाहीँ जब जब म देशमा परिवर्तनको कल्पना गर्छु, परिवर्तन त अवश्य हुन्छ, तर के मेरै युगमा हुन्छ त? मेरै पालामा हुन्छ? के मैले हेर्न पाउँला त, परिवर्तन भोग्न पाउँला त? यो सम्झिँदा मलाई असाध्यै धेरै शङ्का लाग्छ। दुईजनाको मुडे अहङ्कार जुधेर, दुईजनाको मुडे अहङ्कार जुद्धा मेरो देशको पहिलो संसद पतन भयो। अनि प्रतिपक्षले, यो फेरि पार्टी विशेषको कुरा होइन नि, गिरिजा र देउबाको यस्तै चटक थियो कुनै बेला। जे होस्, दुईजनाको अहङ्कार जुधेर मेरो देशको पहिलो गणतान्त्रिक संसद पतन भयो। अनि प्रतिपक्षले, तँ कुटे जस्तो गर, म रोए जस्तो गर्छु भनेर रमिता हेरिरहेको छ।
तमाशा हेरिरहेको छ प्रतिपक्षले. अझ म त भन्छु, दुईटा साँढे जुधिरहँदा यी साँढे कहिले जुधेर मर्छन् र म खाउँला भन्ने स्याल जसरी तमासा हेरिरहेको छ प्रतिपक्षले. आज पनि हाम्रा युवाहरू, हामी युवा शक्तिबाट नेतृत्वको अपेक्षा गर्छौँ. हामी भन्छौँ अब युवा आयो भने राजनीति सप्रिन्छ, युवा आयो भने नेतृत्व सप्रिन्छ. को युवा? ती युवाहरू त नाटक नाटक नौटङ्की नौटङ्की नाटक नाटक नौटङ्की नौटङ्की भन्दै दुईजनाको नाटक र नौटङ्कीको दोहोरीमा नाङ्गो नाच नाचिरहेका छन् एकअर्काको टिममा बाँडिएर. यिनीहरूबाट आउँछ परिवर्तन. अनि प्रतिपक्षका युवा कार्यकर्ताहरू आफ्ना पार्टी मालिकहरूको आदेश पर्खिरहेका छन्, तमासा हेरिरहेका छन् देशको दुर्भाग्यको. यिनीहरूबाट आउँछ परिवर्तन. सामाजिक अभियन्ता भन्नेहरू, आफूलाई समाजसेवी भन्नेहरू, यिनीहरूलाई थाहा छ. म पानी पिउँछु. सामाजिक अभियन्ता आफूलाई भन्नेहरू, अहिले राजनीतिमा आक्रोश आइहाल्छ कि. अनि यो चाहिँ नाटक पनि होइन, नौटङ्की पनि होइन. सामाजिक अभियन्ताहरूलाई सबैलाई थाहा छ, यो चोक फोहोर भयो, यो चोक फोहोर भयो, यसमा फोहोर बढ्यो भन्ने सबैलाई थाहा छ. तर चोक बढार्ने जाँगर कसैसँग पनि छैन. कहाँ छ नागरिक अभियन्ता? को सामाजिक अभियन्ता? म त आफूलाई भन्दा पनि भन्दिनँ, किनकि चोक बढार्ने जाँगर कसैसँग छैन. राजनीति फोहोर भयो रे, राजनीतिले देश बर्बाद गर्यो रे, राजनीति फोहोर भयो भनेर सराप्नेसँग राजनीतिमा हामफाल्ने हिम्मत हुनु पर्दैन. तर त्यो हिम्मत कसैसँग छैन. त्यसकारण हामीसँग परिवर्तन पाउने खालको चेतना नै विकसित भइसकेको छैन जस्तो लाग्छ. कहिलेकाहीँ विरक्त लाग्छ, कहिलेकाहीँ कि मेरो समाजमा कहिल्यै पनि सुशासन आउँदैन, कहिल्यै पनि परिवर्तन आउँदैन. आज अब कहिल्यै पनि नेपाल बन्द हुँदैन, अब कहिल्यै आन्दोलन हुँदैन, अब सबै अधिकार पाइसक्यो, मुक्ति भइसक्यो भन्नेहरू हिजो मुक्तिका लागि आन्दोलन गर्दै थिए, आज शक्तिका लागि आन्दोलन गरिरहेका छन्। अनि तिनका कार्यकर्ताहरू रोबोट जस्तो भएर, बाँदर जस्तो भएर मदारी नेताहरूले जता जता नचाउँछन् त्यतै त्यतै नाचिरहेका छन्। प्रतिपक्षका कार्यकर्ता पनि तिनै मदारीका बाँदर जस्ता भएर रमिता हेरिरहेका छन्। त्यसकारण हामीमा परिवर्तन पाउने खालको चेतना नै छैन। पाँच मिनटको मेमोरी छ हाम्रो, पाँच मिनटको, पाँच मिनट कुनै घटना भयो भने हामीलाई विवत्स लाग्छ। पाँच मिनटपछि एउटा फनी भिडियो हेऱ्यो, रिल्याक्स, सब ठिक छ। म अर्को दृष्टान्त दिन्छु तपाईँलाई। आज बैतडीमा एउटी 17 वर्षीय किशोरी भागीरथी भट्टको विभत्स बलात्कार भएको छ। त्यो समाचारले सम्पूर्ण मिडियाहरू तातिएका छन्, सबै चिच्याइरहेका छन्। आज सबै उनको लागि न्याय मागिरहेका छन्, नारा लागिरहेका छन्। निर्मला पन्तको विषयमा यसरी नै नारा लागेको होइन, यसरी नै सबैले चिच्याएर न्याय मागेको होइन। खै त निर्मलाले न्याय पाइ? निर्मलाको लागि न्याय ढिलो हुनु भनेको न्याय नदिनु जस्तै हो भनेर पोस्टर टाँस्नेहरूको के प्रिन्टिङको मसी सिद्धियो? किन सेवा आयो तिनीहरू? महिला अधिकार कर्मीहरू जो त्यति बेला पेटिकोट प्रदर्शनको आयोजना गर्दै थिए, के अहिले तिनै पेटिकोट पट्याउन र थन्काउन व्यस्त भए? कहाँ गयो तिनीहरूको त्यो अधिकारको लडाइँ? निर्मला र भागीरथीको मात्र सवाल होइन, निर्मला र भागीरथीको घटना बिचमा पनि, यो घटनाको बिचमा पनि 100 मानिसहरूको बलात्कार भएको छ, 100 चेलीहरूको इज्जत लुटिएको छ। हाम्रा ती 100 चेलीहरूको इज्जत लुटिँदा किन लाग्दैनन् यी नाराहरू? किन मागिँदैनन् न्याय? यो न्याय र नाराको कुरा होइन, नीतिको कुरा हो। हामी एकताबद्ध भएर किन भन्न सक्दैनौँ कि हाम्रा चेलीहरूलाई बलात्कार गर्ने, इज्जत लुट्नेहरूलाई बिच चोकमा फाँसी दिनुपर्छ भनेर? हामी किन चिच्याउँदैनौँ? किन कुनै अन्ना हजारे जन्मिँदैन मेरो देशमा जसले यो भनोस् कि मेरा चेलीहरूले न्याय नपाउन्जेल, बलात्कारीलाई फाँसी नहुन्जेल म आमरण अनसन बस्छु र भोक भोकै मर्छु? यस्तो विभूति किन जन्मिँदैन मेरो देशमा? एकजना प्रधानमन्त्रीको पालामा ज्ञापन पत्र बुझाउन गए महिला अधिकार कर्मीहरू। त्यति बेला प्रधानमन्त्रीले भनेछन्, हामीले मानव अधिकार सन्धि सही गरेका छौँ। शेरबहादुर देउवा थिए क्यार त्यति बेला। हामीले मानव अधिकार सन्धिहरू सही गरेका छौँ विश्वव्यापी, त्यसकारण मृत्युदण्ड दिन मिल्दैन अरे। भारतले मृत्युदण्ड दिन मिल्ने, अमेरिकाले विभिन्न अपराधमा मृत्युदण्ड दिन मिल्ने, हामीले मृत्युदण्ड दिन नमिल्ने? बलात्कारीको पनि मानव अधिकार? मेरी चेलीको अनुहारमा एसिड फ्याँक्ने मान्छे हो, मेरी चेलीलाई सामूहिक बलात्कार गर्ने त्यो मान्छे के मान्छे हो?
मानव अधिकार मान्छेको हुन्छ राक्षसको हुँदैन त हामी अहिले भागीरथीको न्यायका लागि नारा लगाइरहेका छौँ यो घटना नसेलाओस् निर्मलाको न्यायका नारा जसरी यो घटना नबिलाओस् निर्मलाको पक्षमा भएका प्रदर्शनहरू जसरी यदि बिलायो भने सेलायो भने हामीले साँच्चीकै यो मान्नुपर्छ कि हामीमा अझै पनि परिवर्तनको इच्छा र परिवर्तनको चेतना छैन अघि उद्घोषिका मित्रले भन्नुभयो परिवर्तन भनेको मबाट सुरुवात गर्नुपर्छ ल मैले मबाट सुरुवात गरेँ परिवर्तन मबाट सुरुवात गरेँ कि म आजका कुनै पनि शीर्षस्थ नेताको लागि मेरो एक भोट बर्बाद गर्दिन मबाट सुरु गरेँ मैले म यिनीहरूको स्वार्थको लागि आफ्नो काम बन्द गर्न सक्दिनँ यिनीहरूको आदेशमा मेरो कुनै पनि व्यक्तिगत काम बन्द हुँदैन के तपाईँ भन्न सक्नुहुन्छ ए व्यापारी दाजुभाइ दिदीबहिनीहरू हिजो बन्द हडताल हुँदैन आन्दोलन हुँदैन भन्ने यिनीहरूको बन्दले दिमाग जाम व्यापार जाम र यिनीहरूको शक्ति प्रदर्शनले ट्राफिक जाम हुँदा तपाईँहरूलाई वाक्क लागेको छैन अझै पनि कम्तीमा यो साँगुरी गढीबाट घोषणा गरौँ कि अब कुनै पनि दलको स्वार्थका लागि कुनै पनि नेताको हुकुमले साँगुरी गढी बन्द हुँदैन कस कसले भन्न सक्नुहुन्छ जसले हृदयदेखि भन्न सक्छ त्यो साँच्चीकै परिवर्तनकारी हृदय हो त्यसकारणले राष्ट्रिय झन्डा फरफराउनु एउटा सुरुवात हो तर यो राष्ट्रिय झन्डालाई सबैभन्दा माथि राख्नका लागि हामीले यहाँ बोलेर मात्र पाँच मिनट बोलेर पुग्दैन मस्तिष्कबाट नै हाम्रा जाति हाम्रा वंश हाम्रा पार्टी हाम्रा बाउको अंश सबैभन्दा माथि यो देशलाई आत्मामा राख्न सक्नुपर्छ त्यति बेला मात्रै तपाईँले यो राष्ट्रिय झन्डा फरफराएको सार्थक हुन्छ अन्त्यमा म साँगुरीगढीवासी सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि मलाई यहाँ आमन्त्रण गर्नुभयो र मलाई यतिन्जेल सुनिदिनु भएकोमा सबैप्रति कृतज्ञता ज्ञापन गर्दै लभ पोइन्टहरू ठाउँ ठाउँमा छन् डेटिङ जानलाई हामीले साँगुरीगढीमा फ्ल्याग पोइन्ट बनाएका छौँ चन्द्र सूर्य पोइन्ट बनाएका छौँ त्यसकारण विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीहरूलाई र विदेशीहरूलाई पनि बुझाएर फ्ल्याग पोइन्ट हेर्न र हेराउन साँगुरीगढीमा ल्याउनु हुन र आउनुहुन अनुरोध गर्दै बिदा चाहन्छु जय देश जय चन्द्र सूर्य